बजेटको आकार गत वर्षको भन्दा सानो हुने सत्र खर्ब हाराहारीको ल्याउने तयारी कृषि र युवा लक्षित कार्यक्रम प्राथमिकतामा केही बोर्ड तथा समिति खारेज गर्ने प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी तीव्र पूर्व प्रधानमन्त्री सहित विज्ञसँग परामर्श एजेन्डा प्रश्नसँग राख्न सुझाव देश र जनताको हितमा ब्रेक थ्रु हुने अपेक्षा गणतन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रपतिद्वारा रेशम चौधरी लगायत सयौंको कैद सजायमाथि कानुन अनुसार नै निर्णय गरिएको सरकारको प्रश्न टर्कीमा राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान जारी राष्ट्रपति बन्न पचास लीग फुटबलमा न्यू रोड टिम एनआर सात बाटो क्लब पराजित मनाङले थ्री स्टार क्लबलाई हरायो प्राइम न्यूज सरकारले आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट भोलि सार्वजनिक गर्दैछ सा। सरकारको नीति तथा कार्यक्रमको जगमा टेकेर बजेट ल्याउने तयारी भइरहेको सरकारले जनाएको छ अर्थतन्त्र संकटपूर्ण अवस्थाबाट गुज्रिएका बेला आउने बजेटको प्रभावकारी कार्यान्वयनमा भने धेरैले प्रश्न गरेका छन् संवैधानिक अनुसार प्रत्येक वर्षको जेठ पन्ध्र गते सरकारले बजेट ल्याउने प्रचलन छ यसै अनुसार सोमबार अपराह्न चार बजे संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट भाषण गर्नेछन् बजेटले सरकारको वार्षिक रोडम्याप तय गर्नेछ तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष दुई हजार उनासी अस्सीका लागि सत्र खर्ब त्रिरानब्बे अर्ब तिरासी करोड रुपियाँको बजेट ल्याएका थिए यस वर्ष भने विभिन्न कारणले बजेटको आकार घट्ने भएको छ राष्ट्रिय स्रोत अनुमान समिति तथा राष्ट्रिय योजना आयोगले सोह्र खर्ब अठासी अर्बको हाराहारीको सीमाभित्र रहेर बजेट ल्याउन अर्थ मन्त्रालयलाई सिलिङ तोकिदिएका छन् जसअनुसार यसकै हाराहारीमा बजेट बनेको अर्थ मन्त्रालय स्रोतको भनाइ छ यसरी बजेट निर्माण भएको खण्डमा चालु आर्थिक वर्षको भन्दा एक खर्ब पाँच अर्ब भन्दा कमको बजेट आउने सम्भावना छ संघीयतालाई समृद्धिको सम्भागको रूपमा विकास गर्ने कृषिमा रूपान्तरण गर्दै उत्पादन बढाउने रोजगारी सिर्जना गर्ने पूर्वाधार विकास र पुँजी निर्माणमा विशेष जोड दिने जलविद्युतको उत्पादन वृद्धि गरी विद्युत बेचेर राष्ट्रिय आय बढाउने व्यापार घाटा कम गर्ने थलिएको अर्थतन्त्र उकास्ने सामाजिक सुरक्षा भत्ता यथावत राख्ने तथा औद्योगिक विकास गरी देशभित्रै रोजगारीको सिर्जना गर्ने लगायतका विगतका झैँ कार्यक्रम बजेटमा समेटिने स्थिति छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि सबैको भावनालाई समेटेर मुलुकको समृद्धिका लागि बजेट आउन लागेको जानकारी दिएका छन् जतिसुकै राम्रा कुराहरू भए पनि कार्यान्वयनका विषयमा हामी गम्भीर भएनौँ भने समस्या आउँछ परिणाम आउँदैन त्यो कुरालाई मध्यनजर राखेर नै के कस्ता सुधारहरूको सुधारहरूको आवश्यकता छ त्यसलाई हामी महत्त्व दिन्छौँ समग्र जनतालाई केन्द्रित गरेर देशलाई केन्द्रित गरेर सबै पक्ष जो पछाडि परेका क्षेत्र समूह वर्ग लिङ्ग सबैलाई जर राखेर नै बजेर आउँछ खसखदो अर्थतन्त्रलाई उकास्ने अवसर र चुनौतीका बीच आउन लागेको बजेटको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको पूर्व अर्थमन्त्री जनार्दन शर्माको भनाइ छ काम गर्ने तौर तरिका र अन्तरसम्म जिम्मेवारीप्रति उत्तरदायी हुने प्रवृत्तिको विकास नगरेसम्म सही गर्नेलाई पुरस्कार र गलत गर्नेलाई दण्ड दिने परिस्थिति नभएसम्म बजेट कार्यान्वयनले सफलता अगाडि बढ्न सक्दैन सरकारले जेठ पाँच गते संसदमा प्रस्तुत गरेको नीति र कार्यक्रमको मार्ग निर्देशनका आधारमा आउने बजेट कार्यान्वयन गर्न पचास भन्दा बढी रकम आवश्यक रहेको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले आफूले दिएका सुझाव बजेटले समेट्न नसक्ने भन्दै आशंका गरेको छ नीति कार्यक्रममा जे जे विषयहरू उजागर गर्नुभएको छ त्यो बजेटमा त्यही विषय समावेश गर्ने हो भने हामी कहाँ करिब करिब पचास खर्बभन्दा माथिको बजेट ल्याउनु पर्छ पचास खर्बभन्दा माथिको बजेट ल्याउनु पर्नेछ मलाई लाग्छ हाम्रो देशको अवस्थाले अनिवार्य दायित्व भुक्तानी गर्नुपर्ने पर्ने रकम यही वर्ष छ त्यस कारणले गर्दा नियमित उठेको राजस्वले समेत चालु खर्च थ्याँक्न नसकेको वर्तमान परिवेश परि परि परिप्रेक्ष्यमा यसलाई ख्यालपूर्वक ध्यानपूर्वक अगाडि बढ्ने बजेटले यसलाई यसरी लान्छ भन्ने देशलाई आश्वस्त पार्ने त्यो अवस्था देखिएको अवस्था छैन कतिपय राजनीतिक दलका नेताले पनि गरिबीको रेखा मुनि रहेका सबै नागरिकको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न बजेट केन्द्रित हुनुपर्ने बताएका छन् सानो आकारको बजेट आयो भने कार्यान्वयन गर्न सजिलो हुन्छ र अहिलेको बेलामा पूर्वाधार बढी कृषिमा ध्यान दिन जरुरी छ कृषिमा के छ भने त्यसको आउटपुट तिन महिनामा लिन सक्छौँ हामी त्यसको आम्दानी तिन महिनामा लिन सक्छौँ त पूर्वाधारमा त जहाँ जस्तो लागिहाल्छ त्यसको त रिटर्न आउँदैन त्यस कारण कृषिमा ध्यान दिने स्वास्थ्यमा ध्यान दिने होइन शिक्षामा ध्यान दिने यसमा ध्यान दिनुपर्छ बजेट भाषणमा जतिसुकै लोकप्रिय विशेष समिति पनि विगतमा चाहिँ कार्यान्वयन पक्षमा नचुक्न धेरैले सरकारलाई सुझाव दिएका छन् संवैधानिक व्यवस्था अनुसार सरकारले भोलि बजेट ल्याउँदैछ देशको अर्थतन्त्रमा परिरहेको दबाव र राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक परिदृश्यका कारण यसपटकको बजेट महत्वाकांक्षी महत्त्वकांक्षीभन्दा यथार्थपरक आउनुपर्नेमा सबैको जोड छ सरकारले सोमबार आर्थिक वर्ष दुई हजार असी एक्कासीका लागि अनुमानित आय व्ययसहितको बजेट ल्याउँदैछ बजेट प्रस्तुत हुन केही समय मात्रै बाँकी मा रहेको सन्दर्भमा सरकारले कस्तो बजेट ल्याउँछ र बजेटमा के कस्ता विषय समेटिन्छन् भन्नेमा नागरिकदेखि निजी क्षेत्रसम्मले चासोका साथ हेरिरहेका छन् सरकारलाई स्रोतको सुनिश्चितता गर्न गाह्रो परिरहेको सरकारको खर्च गर्ने क्षमता सङ्कुचित हुँदै गएको अवस्था एकातिर छ भने अर्कोतिर आर्थिक मन्दी र उच्च महँगीका कारण जनताको क्रय शक्तिमा ह्रास आइरहेको छ कच्चा पदार्थको मूल्यवृद्धिका कारण आन्तरिक र बाह्य उत्पादन लागत बढेको छ आयातमा गरिएको कडाइका कारण भन्सार राजस्व न्यून छ व्यापार घाटा चुलिँदै गएको लगायतका कारण यसपटकको बजेटमा सरकारले मुठी कस्नै पर्ने बाध्यता छ दिगो फराकिलो एवं समावेशी आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व सरकारी निजी र सरका सहकारी क्षेत्रको लगानीको प्रभावकारिता वृद्धि गरी उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ अर्थतन्त्रलाई गतिशील बनाई दिगो फराकिलो एवं समावेशी आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व कायम गर्न वित्त नीति र मौद्रिक नीतिबिच तारतम्यता कायम गरिनेछ निजी क्षेत्र पनि सरकारले ल्याउने बजेटले उद्योगिका समस्या हल गर्दै अर्थतन्त्रको सुधारमा ध्यान दिने कुरामा विश्वस्त छन् हामी समग्र निजी क्षेत्रको विचारमा करको डर बढी लगाएर बढी राखेर कर उठाउँछौँ भन्ने अब त्यो गलत सिद्ध भइसकेका छ करको डरलाई कम गरौँ र कर बढी उठाउँ यो पनि होला र भन्ने कुरो भन्नुहोला तर करको दर कम राखेपछि कर तिर्नलाई मानिस उत्साहित हुन्छन् र कर विचलन कम हुन्छ अर्थतन्त्रको आन्तरिक सूचक नकारात्मक भएकाले बजेट मार्फत अर्थतन्त्र सुधारको प्रयास जरुरी रहेको जानकारहरू बताउँछन् बजेटले पनि अहिलेको अहिलेको अप्ठ्यारोलाई सम्बोधन गर्नु पर्यो अहिले के छ भन्दा म मूल्यवृद्धिको मारमा प्रयास छ अर्थतन्त्रमा मन्दी छ वृद्धि नकारात्मक गइसकेको छ राजस्व घटेको अवस्था छ चालु खर्च खर्चले राजस्वलाई उसेनेको अवस्था छ र पुँजीगत खर्च भएको छैन वैदेशी लगानी आएको छैन भनेपछि यी कुराहरूलाई सम्बोधन गर्ने वैदेशी लगानी बढाउने राजस्व बढाउने आर्थिक क्रियाकलापहरू बढाउने र विदेश मान्छे जाने भन्दा पनि यहीँ बस्ने वातावरण बनाउने किसिमको बजेट आउनुपर्छ सात दशक अघि सुवर्ण शमशेरले लोकप्रिय बजेट ल्याएर बजेटको सुरुवात गरेका थिए भने बहुदलीय व्यवस्था आएपछि दुई हजार एकाउन्नमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले वृद्ध भत्ता आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रम ल्याएका थिए त्यस्तै सात पटकसम्म बजेट पेश गरेका डाक्टर रामशरण महतले मुलुकलाई आर्थिक उदारीकरणतर्फ लगेका थिए यी तीनवटा कालखण्डलाई बजेटको टर्निङ पोइन्ट मानिन्छ देश आर्थिक दुर्घटनातर्फ पर्न लागेको स्थितिमा वस्तुपूरक ढङ्गले विश्लेषण गरी चुस्त एवं यथार्थपरक बजेट ल्याउन आवश्यक छ सङ्कटको यो घडीमा जनचाहना र समयको मागलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान जान जरुरी छ सिकापुर घटनाका कारण जेल जीवन बिताइरहेका रेशम चौधरीको कैद मिनाहा भएको छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरी सहित पाँच जनाभन्दा भन्दा बढीको कैदको कैद, कैद मिनाहा गरेका हुन् गणतन्त्र दिवसका दिन चौधरी रिहा हुनेछ कैलालीको टिकापुर घटनाका दोषी रेशम चौधरी यति बेला दिल्ली बजार कारागारमा छन् चौधरीको रिहाइका लागि उनी समक्ष रहेको नागरिक उन्मुक्ति पार्टीले पटक पटक आवाज उठाउँदै आएको छ सत्ता गठबन्धनको एक दल नाउपा यति बेला सरकारमा छ नियमित अदालती प्रक्रियाबाट चौधरी रिहा नभएपछि सरकारले आम माफीको बाटो अवलम्बन गरेको हो रेशमको कैद माफी मिना गरी रिहाइका लागि प्रक्रिया अघि बढिसकेको छ आइतबारको मन्त्री परिषद बैठकले आम माफीका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो रेशम लाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र रा राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ सोही सिफारिसको आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार नै कैद मिना गरेको राष्ट्रपति कार्यालयले जनाएको छ चौधरीलाई सजाय माफी दिने विषयमा सत्ता गठबन्धनमा यसअघि नै सहमति भइसकेको थियो जेठ पन्ध्र गते मनाइने गणतन्त्र दिवसको अवसरमा कैदीबन्दीको सजाय माफ दिने गरिएको छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट सजाय माफ हुने संवैधानिक व्यवस्था रहेको छ धारा दुई सय छिहत्तरमा राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अर्ध न्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी मुलतवी परिवर्तन वा कम गर्न सक्नेछ भन्ने व्यवस्था छ सरकारले प्रष्ट कानुनी आधारमै रेशम रिहाइका लागि सिफारिस गरिएको जनाएको छ रिहाइका लागि केही दिन अघि दिल्ली बजार कारागार कार्यालय मार्फत चौधरीले महानयाधिक्ता कार्यालयमा पत्रचार गरेका थिए चौधरीको मुद्दा अन्तिम फैसला भएको हो वा होइन भन्ने विषयमा महानयाधिक्ता कार्यालयलाई पत्र लेखिएको थियो कार्यालयले मुद्दा अन्तिम भइसकेको जवाब कारागार मार्फत रेशम चौधरीलाई पठाएको थियो चौधरीलाई टिकापुर घटनाको मुख्य योजनाकारका रूपमा जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला गरेको थियो उक्त फैसलालाई उच्च अदालत दिप हुँदै सर्वोच्च अदालतले पनि सदर गरेको थियो प्राइम न्यूज न्यूज अझै जारी छ छ हामी ब्रेक ब्रेक पछि पछि आउँछ स्वागत अब प्रदेश एकको नाम कोसी राखिएको विरोधमा आन्दोलनरत पहिचानवादी र प्रहरीबीच विराटनगरको देवकोटा चोकमा झडप भएको छ प्रहरी र प्रदर्शनकारी बीच भएको झडपका कारण स्थिति तनावग्रस्त बनेको छ प्रदेश सभा छेउको निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले रोक्न खोज्दा झडप भएको हो झडपको क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि प्रहरीले स्थिति नियन्त्रणका लागि असुर ग्यास र पानीको फोहोरा प्रयोग गरेका थिए झडपको क्रममा दुवै पक्षका गरी केही घाइते भएका छन् कोशी प्रदेशको नाम संशोधनको माग गर्दै प्रदेश एक पुनः नामाङ्कन समितिले आन्दोलन गरिरहेको छ आइतबारबाट प्रदेशसभा भवन घेर्न भन्दै भेला भएका प्रदर्शनकारीले एकै रङको पोसाक र हेलमेट प्रयोग गरेका थिए प्रदर्शनको क्रममा प्रहरीले तेइसजनाभन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न थालेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ प्रहरीले पक्राउ परेकाको साथबाट गुलेली र ढुङ्गा बरामद गरेको कु जनाएको छ प्रदेशसभाको बजेट अधिवेशन लक्षित आन्दोलन घोषणा गरेपछि प्रदेशसभा र त्यस वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ कोशी प्रदेशसभाको बजेट अधिवेशन आजलाई आह्वान गरिएको थियो प्रदेशसभाले गत फागुन सत्र गते प्रदेशको नाम राखेपछि पटक बैठक बसेको हो जिल्ला प्रशासन कार्यालय मोरङले हिजो शनिबारदेखि विराटनगर क्षेत्रलाई अनिश्चितकालका लागि निषेधाज्ञा काल जारी गरेको छ नेपालमा भ्रष्टाचार धेरै हुने गरेकाले विश्वमा नै बदनाम हुने गरेको छ समय समयमा ठूला ठूला भ्रष्टाचारका काण्ड बाहिरिने गरेका छन् राजनैतिक दल तिनका नेता र प्रधानमन्त्री सबैले भ्रष्टाचार अन्त्य गर्ने भनेर कुरा मात्रै गर्छन् राज्य संयन्त्रको पकडमा रहेकाहरूबाट भएका ठुला भ्रष्टाचार प्रकरण सधैँ ओझेलमा पर्ने गरेको धेरै दृष्टान्त छन् पछिल्लो समय पशुपति मन्दिरमा राखिएको जलहरीले संसद अवरोधसम्मको स्थिति आयो जलहरीसँग सम्बन्धित सांसदको भनाई रेकर्डबाट मेटाउन लगाइयो तीन दलका प्रमुख नेताहरूको सहमतिमा जलहरी काण्ड गुपचुप पारियो जलहरी काण्ड दबाउन तीन दलका शीर्ष नेताहरू बीच भएको भनिएको सहमतिप्रति नागरिक स्तरबाट प्रश्न उठेको छ यस प्रकरणले विगतमा भएका यस्ता ठुला घटनालाई फेरि जनताको मानसपटलमा ताजा बनाएको छ व्हाइट बडी र न्यारो बडी विमान खरिदमा चार अर्ब पैँतिस करोड भ्रष्टाचार चमेलिया जलविद्युत आयोजनामा भ्रष्टाचार पूर्व संसार मन्त्री गोकुल बास्कुटा जोडिएको अडियो टेप प्रकरण ओम्नी काण्ड लाउडा काण्ड गोकर्ण रिसोर्टमा भ्रष्टाचार यति होल्डिङको भ्रष्टाचार र ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार यी र यस्ता घटना खोतल्दै जाने हो भने भ्रष्टाचार र अख्तियार दुरुपयोगका घटना अनगिन्ती छन् जुन प्रकरणमा राज्य संयन्त्रमा पकड जमाएका र राजनीतिक दलकै शीर्ष नेताहरू मुछिएका छन् घोषित या अघोषित रूपमा तिनीहरू नै वरिपरि सत्ताको केन्द्रबिन्दुमा हुन्छन् र एकले गरेका कुराहरू अर्कोले आँखा चिम्किदिने या विरोध गरेको जस्तो गरेर न विरोध गर्ने यो कार्ड भयो भने नेतृत्व त त्यस किसिमको विकृत मानसिकता भएका नेताहरूको चाहिँ जबसम्म रहन्छन् तबसम्म यस्ता घटनाहरू अझ धेरै धेरै कालसम्म भइ नै रहन्छन् र त्यो बेलासम्म नेपालको स्थिति तिरे दयनीय अवस्थामा हुन्छ भ्रष्टाचारको जति नै छानबिन गर्छु भने पनि यो राजनीतिक दलको चुनावी घोषणा र सरकारको नीति तथा कार्यक्रममा मात्र सीमित छ व्यवहारिक रूपमा भने सानालाई एन ठुलालाई चयन जस्तै छ उसो त भ्रष्टाचार अनुसन्धान गर्ने संवैधानिक एवं सरकारवाला निकाय प्रशस्त छन् तर त्यहाँका पदाधिकारी स्वार्थमा केन्द्रित हुँदा अनुसारमा एक सय सत्रौ स्थानमा रहेको छ तर सरकार तहबाट भ्रष्टाचार कम गर्नका लागि कुनै ठोस पहल हुन सकेको छैन नियन्त्रण गर्नको निम्ति इमानदार जब पुग्छन् गिजुलिएको राज्य भ्रष्टाचारीहरूको अनुसन्धान होला न्यायिक समाज निर्माण होला र सुशासन कायम होला भन्ने आस नागरिकले पनि मारिसकेका छन् नागरिकलाई सरकारसँग पटक्कै विश्वास छैन भन्छन् जुन सरकार आए पनि केही हुँदैन यी सबै मिलेर खाने हुन् यो चाहिँ हुँदैन कि यो किनभने उनीहरूको सबै माथि बसेका सबै उनीहरू सबै भ्रष्टाचारी नै भ्रष्टाचारी छन् त्यही भएर उनीहरूको रोक्नुको लागि एउटाको पर्दा खोल्न खोज्छ अर्को ल्याएर ग्याप गर्छ किनभने उसको खुल्छ भन्ने हुन्छ त्यही भएर त्यो गर्दैन अब त्यस्तो गर्ने हो भने त लाउडा काण्ड छ ओम्नी काण्ड छ अब यो बुढी गण्डकी बेचेको काण्डहरू छ ती अनि ललिता निवासका काण्ड छन् यी काण्डहरू कसरी खुल्छन् त किनभने एउटा काण्ड निक्लिन्छ अर्को दोस्रोको अर्को काण्ड निक्लिन्छ तेह्र र मेरो मिलाउँ भनेर काले काले मिलेर खाउँ हाले भने जस्तो गर्दा निकालिहाल्छन् उनीहरूले ठुलो राजनीतिक परिवर्तन भए पनि राज्यका विभिन्न संयन्त्र भने अझै परिवर्तन हुनसक्छ छैन यी पक्षहरू सुधार हुन नसक्दा देश भ्रष्टाचारको दुर्गन्धले गणाइरहेको छ नागरिकको अपेक्षा अनुसार भ्रष्टाचार नियन्त्रण सुशासन पारदर्शितामा दलहरू यसरी नै चुके भने उनीहरूले भविष्यमा ठुलो क्षति बेहोर्नुपर्ने निश्चित छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा निस्किनु अघि पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्री पूर्व राजदूत र परराष्ट्र मामिलाका जानकारहरूसँग परामर्श गरेका छन् प्रधानमन्त्रीलाई उनीहरूले परस्पर विश्वास बढाई देशको हितमा कुरा राख्न सुझाव दिएका छन् विदेश भ्रमणमा जानु अघि सबै पक्षसँग परामर्श गर्ने प्रचलन बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्री पूर्व राजदूत तथा कूटनैतिक मामिलाका जानकारसँग परामर्श गरी राय सुझाव मागेका हुन् विभिन्न व्यक्तिबाट देशको हितमा काम गर्न सुझाव आएको प्रधानमन्त्री प्रचण्डले बताएका छन् भारत भ्रमणका एजेन्डा बारे पनि जाने बेलामा बताउने उनले बताए भारत भ्रमणको बारेमा पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्री सबै दलका नेताहरू विज्ञहरूको सुझाव लिने क्रम चलिरहेको छ म अर्को जरुरी कामले गर्दा त्यो सबै नसकिँदै म हिँडेको छु मैले पूर्व प्रधानमन्त्रीजीहरू र परराष्ट्र मन्त्रीजीहरूको सुझाव टिप्पणी सुने अरूको त्यहाँ सुझाव आउँदैछ परराष्ट्र मन्त्रीले लिँदै अहिलेसम्म एकदम सकारात्मक छ सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भन्ने बारेमा सकारात्मक सुझाव नै दिनुभएको छ राष्ट्रिय सहमति हुन्छ यो विषयमा अहिले म भन्दिनँ भोलि पछि जाने बेला सुझाव लिने काम कर्मकाण्ड मात्रै भएको प्रचण्डकै पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईको बुझाइ छ भ्रमणका सबै एजेन्डा तय भइसकेपछि अन्तिम समयमा लिइने यस्ता परामर्श प्रभावकारी नहुने उनले बताए प्रधानमन्त्रीको भ्रमणको यस्तो दुई दिन तिन दिन अगाडि मात्रै सुझाव दिने औपचारिकता मात्रै हुन्छ किनकि कुटनीतिक तहबाट जुन खालको तयारी भए हुन्छ अन्त त त्यही हुने हो यहाँ अहिले हामी जति सुझाव दिए पनि खासै केही हुँदैन यो त तय नै भइसकेका छ त्यसमा पनि अब मोटामोटी यसो गर्दाखेरि चाहिँ अलिकति जलस्रोत सम्बन्धी विद्युत सम्बन्धीको विषय चाहिँ अलि बढी अगाडि बढे जस्तो चाहिँ बुझिन्छ त्यहाँ प्रधानमन्त्रीको रिपोर्ट पनि सुन्दाखेरि उत्पाद हुन्छ भने उत्पादन हुँदैन यो त क्रमशः हुने चिज भन्यो जुन सम्बन्ध चिसिया छ केही वर्ष यता कमी त चिसिएको र अलिकति आइसब्रेक मात्रै भयो भने पनि सुरुवात हुन्छ नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने नयाँ नयाँ सम्झौता गर्ने भन्दा पनि पुरानै सम्झौताको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन् एयर इन्ट्री रुट नदिएर हाम्रा नयाँ विमानस्थलहरूको अपरेसनमा ठुलो समस्या भइरहेछ त्यसो भएर पूर्व समझदारी अनुसार चाहिँ एयर इन्ट्री रुट दिलाउने कुरामा भैरवा विमानस्थलमा त्यो क्रस बोर्डर फ्लाइट रेगुलेसन एउटा गर्नुपर्ने हुन्छ त्यो सम्झौता गर्ने कुराहरूमा यी सबै कुराहरूमा गम्भीरतापूर्वक कुराकानीहरू राख्न सम्झौता हुँदैन भने त्यसले खास फरक पार्दैन ने। तर नेपाललाई अहित हुने गरी कुनै सम्झौता नगर्न र खुलाखुलस्त कुराकानी गरेर एउटा चाहिँ विश्वासको वातावरण निर्माण गर्नु आवश्यक हुन्छ भनेका छौँ पूर्व परराष्ट्र मन्त्री समेत रहेका परराष्ट्र मामिलाका जानकार रमेशनाथ पाण्डेले पनि पुराना सम्झौता काटियान्वयनमा जोड दिएका छन् त्यस्तै सीमा विवाद लगायतका दुई देशबीचका समस्याबारे ऐतिहासिक तथ्यसहित खुलेर कुरा राख्न सुझाव दिएको उनले बताए पाण्डेका अनुसार प्रधानमन्त्रीमा केही सम्झौताका बारेमा आत्मविश्वास देखिएको छ प्रधानमन्त्रीजी विश्वस्त हुनुहुन्छ केही खास उपलब्धिहरू हासिल होला भनेर त्यो त्यो विश्वास उहाँमा मैले पाएँ उहाँले विश्वास हामीलाई चाहिँ आश्वासन ने दिनुभएको छ नेपालको अहित हुने कुराहरू म केही पनि गर्दिनँ भनेर छ प्रधानमन्त्री कुरामा विश्वास गर्नु चाहिँ आवश्यक हुन्छ प्रधानमन्त्रीको यो पटकको भ्रमणमा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुने बताइएको छ भारत हुँदै तेस्रो मुलुक बङ्गलादेशमा नेपालको विद्युत निर्यातका लागि सम्झौता हुनेछ त्यस्तै नेपालले भैरहवा विमानस्थलका लागि एयर रुट उपलब्ध गराउन प्रस्ताव लैजाने तयारी गरेको छ त्यस्तै भारतसँगको बढ्दो व्यापार घाटा कम गर्ने विषयमा समेत कुरा गर्ने नेपाली पक्षको तयारी छ विशेष गरी इपिजी रिपोर्ट र वाणिज्य सन्धि पुनरावलोकनका लागि पहल गर्न सुझाव आएको छ भ्रमणका दौरान भारतको प्रतिक्रिया कस्तो रहन्छ र रा प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री समक्ष कसरी प्रस्तुत हुन्छन् त्यो भने हेर्न बाँकी नै छ पछिल्लो समय मृगौला बिग्रिएर डायलासिस तथा प्रत्यारोपण गर्नुपर्ने बिरामीको चाप भयावह रूपमा बढ़िरहेको छ यता वार्षिक रूपमा डायलासिसका लागि करोडौं खर्च गर्दै आएको सरकारले मृगौला प्रत्यारोपण गर्नेतर्फ भने व्यवस्था गर्दै आएको छ खानपान र रहनसहनको प्रभावका कारण के वृद्धा के बालक पछिल्लो दिनहरूमा मृगौला खराब भएर उपचार गराउनेको संख्या अत्यास लाग्दो छ दैनिक बिरामीको चाप थपिँदै जाँदा नयाँ बिरामीले डायलाइसिस गर्नु पर्यो भने अस्पतालमा स्थान नै पाउँदैनन् अस्पतालमा सीमित मेसिन र जनशक्तिका कारण पुरानै बिरामीलाई पनि पालो कुराएर उपचार गराउनुपर्ने बाध्यताका कारण सरकारी अस्पतालमा थप बिरामीले डायलाइसिस गराउन सक्ने अवस्था छैन नियमित डायलाइसिस गराइरहेको बिरामीको मृत्यु भएको खण्डमा वा अन्यन्त्र गएको खण्डमा मात्रै नयाँ बिरामीले स्थान पाउने गरेका छन् मृगौला ट्रान्सप्लान्ट आवश्यक भएकाहरू समेत डायलाइसिसको सहारामा बाँच्नुपर्ने बाध्यताका कारण थप समस्या सृजना भइरहेको छ सरकारले सरकारी, सरकारी अस्पतालहरूमा डायलाइसिस मेसिन निशुल्क गरेको छ तर औषधि र अन्य खर्च समेत गरेर बिरामी आफैले पनि मासिक तिस हजार भन्दा बढी खर्च गर्नुपर्ने बाध्यतामा बिरामी रहेका छन् अब अब नै भए पनि सामान्य मान्छेले उपचार गर्न सक्ने अवस्था छैन है त्यस्तै भन्नु सरकारी तथ्याङ्क अनुसार अहिले देशैभरि सात हजार मृगौलाका बिरामीले डायलाइसिस गराउँदै आएका छन् डायलाइसिस गर्नका लागि एकजना बिरामी बराबर वार्षिक तीन लाख रुपैयाँ सरकारले खर्च गर्ने गरेको छ तर प्रत्यारोपणमा सरकारले नै व्यवस्था गर्दा बिरामीको चाप बढ्नुका साथै सरकारको ढुकुटी समेत रित्तदै गएको छ डायलिसिसको लोड नघटाइकन हामीलाई सजिलो छैन किनभने प्रत्येक बिरामीलाई सरकारले लगभग तिन लाख रुपियाँ वर्षको दुई लाख चालिस हजार डायलिसिसको खर्च साठी हजार उसको केको लागि खर्च भनेपछि त्यो छ नि सुविधा दिने भने भत्ता दिने भने छ नि भनेपछि एउटा बिरामीको लागि लाख पर्छ यदि त्यो व्यक्ति वर्ष नेपालमा दुई हजार आठ सालबाट मृगौला प्रत्यारोपण गर्न सुरु गरिएको थियो तर अहिले दुई हजार तेइससम्म आइपुग्दा करिब दुई हजारदेखि पच्चिस सयको हाराहारीमा मात्रै मृगौला प्रत्यारोपण भएको तथ्याङ्क छ ताकि प्रत्येक वर्ष तिन हजारजना मृगौला प्रत्यारोपण गर्ने बिरामी थपिने गरेका छन् अर्कोतिर आर्थिक अभावका कारण नागरिकले मृगौला प्रत्यारोपण गर्न पाएका छैनन् एकातिर आर्थिक अभावका कारण नागरिकले मृगौला प्रत्यारोपण गर्न पाएका छैनन् भने अर्कोतर्फ मृगौला दान गर्नका लागि कानुनी जटिलता र मस्तिष्क मृत्यु भएकाहरूबाट दिन सक्ने अङ्गका बारेमा जनचेतनाको अभावका कारण समस्या बढ्दै गएको छ मृत्यु भएका नातेदार नपरेका व्यक्तिहरू आफ्नो बसेर के गर्छन् प्रत्यारोपण गराउँछन् अनि हामीले दस बाह्रवटा मृगोला प्रत्यारोपण गरेको एउटा कलेजो प्रत्यारोपण गरेको बाहेक अहिले यत्रो वर्षमा हामीले गरे, गरे पनि के गर्न सकेका छैनौँ मस्तिष्क मृत्युलाई अगाडि बढाउन सकेका छैनौँ जबसम्म मस्तिष्क मृत्यु बढ्दैन नि हेर्नुहोस् यो नातेदार ना त भनेका सबै नातेदार सबैलाई त मैले बाटो खोलिदिए पनि सम्भव छैन सरकारले मृगौला बिरामीलाई निशुल्क प्रत्यारोपणका साथै जीविकोपार्जन भत्ता बापत मासिक पाँच हजार रुपियाँ उपलब्ध गराउँदै आएको छ तर मृगौला प्रत्यारोपणपछि खाने औषधि चाहिँ निशुल्क छैन उक्त औषधि किन्दा नै नागरिकले घरबार बेच्नुपर्ने अवस्था छ तसर्थ मृगौला रोगीको सङ्ख्यामा कमी ल्याउनका लागि पनि सरकारले रोगीको उपचार र रोकथाममा बढी केन्द्रित हुनु जरुरी छ मापदण्ड पुरा नगरी घर गर निर्माण गर्दा ठाउँ ठाउँमा विभिन्न समस्या आएका घटना सुन्नमा आइरहन्छ त्यस्तै घटना काठमाडौँको थापा गाउँमा पनि घटेको छ त्यहाँ निर्माण भइरहेको भवनका कारण वरिपरिको सडक भासिदा सवारी साधन आवत जावतमा समस्या मात्र भएको छैन वरिपरिका बस्ती नै जोखिममा परेका छन् यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर दस स्थित थापा गाउँमा बन्दै गएको भवन यहाँ विगत दुई महिनादेखि समाज डेन्टलको भवन निर्माण भइरहेको छ भवन निर्माणका लागि गहिरो जग खनिएपछि त्यहाँको सडक भासिएर सवारी साधन नै आवजावत गर्न नमिल्ने भएको छ सडक मात्रै भाँसिएको छैन त्यहाँ वरपर भएका घरहरूको डिल चर्केर जोखिममा परेका छन् बस्ती नै जोखिममा परेपछि त्यहाँका स्थानीयहरू वडा नम्बर दसको वडा कार्यालयमा आफ्नो गुनासो लिएर पुगेका थिए गुनासोपछि वडा सदस्यहरूले स्थलगत निरीक्षण पनि गरे तर सडक र घरहरूको त्यो अवस्था देख्दा पनि वडा नम्बर दसका प्रतिनिधि मौन बसेको स्थानीयको गुनासो छ यो त बाटो त्यो पहिले अब सुरक्षित तरिकाले गर्नुपर्ने हो त पनि पनि भयो यहाँ वडाको वडाको मान्छे हेर्ने जाने त्यस्तो स्थानीयका अनुसार जग खन्न थालेदेखि नै त्यहाँको सडक भाँसिन थालेको थियो तर निर्माण गर्ने व्यक्तिले नै वास्ता नै नगरी धमाधम निर्माण कार्य गरिरहे निर्माणाधीन भवनका इन्जिनियरले भने घर निर्माणका क्रममा लापरवाही भएको स्वीकार गरेका छन् साथै लगातार भएको वर्षाका कारण निर्माण कार्य ढिलाइ भएको तर निर्माण सम्पन्न भएपछि भासिएको सडकको पनि मर्मत गर्ने इन्जिनियर नवीन पौडेल बताउँछन् कमजोरी हाम्रो पनि केही हदसम्म छ हामी त्यसरी गर ढाकसोक गर्दैनौँ होइन कमजोरी हाम्रो पनि छ सुरुमा हामीले प्राविधिक टिमहरू हामी बस्दाखेरि लगभग हाम्रो यति चिजले चाहिँ हामीलाई पुग्छ भन्ने हामी सबैले अनुमान गऱ्यौँ तर पछि के भइदियो भन्दा कन्सिसी कन्सी यो फेरि अलिकति बर्खा मौसम पनि भइदियो क्या बर्खा मौसम अलिकति पानीले गर्दा गर्दा पनि हामीलाई डिस्टर्ब गर्यो क्या कति दिन त हामीले माटो फ्याक्ने भन्दा पनि हामीले फ्याँक्नै पाइएन क्या काठमाडौँमा कुनै व्यक्ति वा संस्थाले घर बनाउँदा महानगरपालिकाको निश्चित मापदण्डको पालना गर्नुपर्ने हुन्छ भवन निर्माण गर्दा जग्गाको क्षेत्रफल सडकको दूरी जस्ता विभिन्न कुरामा प्रक्रिया पूरा गरेर मात्रै निर्माण कार्य सुरु गर्नु उचित हुन्छ काठमाडौँ महानगरले भने कुनै पनि भवन वा घर निर्माण हुँदा त्यसको सम्पूर्ण जिम्मेवारी सम्बन्धित ओडा कुनै हुने भएकोले त्यस विषयमा महानगरपालिका जानकार नहुने बताउँछ तर कुनै व्यक्ति वा संस्थाले मापदण्ड विपरीत घर निर्माण गरेको पाइएमा भने घर निर्माण नै रोक्का हुने महानगरले जनाएको छ कुनै कारणवश उसको भवन बनाउँदाखेरि सँगै छिमेकीको कुनै नोक्सानी भएको अवस्था रह्यो भने आफ्नै घर पहिला चाहिँ रोकेर रो, उसको चाहिँ बनाइदिनुपर्छ भन्ने नै छ र सार्वजनिक सम्पत्ति पनि जस्तै बाटोहरू छ भने पर्खालहरू छ भने त्यो पनि उहाँले पहिला त्यो बनाइकन मात्र आफ्नो निजी चाहिँ निर्माण कार्य बनाउनु पर्ने हुन्छ र त्यति गरिएन भने उसको घर चाहिँ बनाउने महानगरपालिकाबाट रोक्खा चाहिँ गरिन्छ थापा गाउँको यो भवन मापदण्ड अनुरूप नै निर्माण कार्य सुरु भए पनि निर्माणको क्रममा गम्भीर लापरवाही भएको देखिन्छ सडकमा परेको जोखिमको व्यवस्था गर्दै निर्माण कार्यलाई जारी राख्दा बस्ती नै जोखिममा परेको देखिन्छ साथै निर्माणकर्ता र स्थानीय बीच छलफल गरेर समस्या समाधान गर्नु प्रतिनिधि पनि चुकेको देखिन्छ जसका कारण स्थानीयदेखि यात्रुसम्मले शास्ति खेप्नु परेको छ प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन अर्जुन भण्डारीका साथ सबिना कार्की काठमाडौँ नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हिरोइन कारोबार गर्ने नेटवर्कको गिरोह गिरोहसहित छजनालाई पक्राउ गरेको छ ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यकामा खैरो हिरोइनको अवैध कारोबार भइरहेको सूचनाका आधारमा अनुसन्धान गर्दा खैरो हिरोइन कारोबार गर्ने नेटवर्कको गिरोह गिरोहसहित छजनालाई पक्राउ गरेको जनाएको हो प्रहरीले झापा बिर्तामोड घर भएका किरण कन्दुवालाई बौद्धको एक होटलबाट खैरो हिरोइन बिस ग्राम र सात लाख चालिस हजार रुपैयाँसहित पक्राउ गरेको थियो अनुसन्धानको सिलसिलामा उनको कारोबारको नेटवर्क पहिल्याउने क्रममा झापाका विजय लिम्बू माधव मेचे विनोद लिम्बु र भारत दार्जिलिङका शिव घोष त्यसै गरी श्यामली ब्युरोका प्रवक्ता प्रहरी चक जोशीले जानकारी दिए खैरो हिरोइन भारतबाट झापा हुँदैन सेवन कर्ताहरूलाई बिक्री वितरण गर्ने किरण कान्डवादेखि लिएर इन्डियाबाट सप्लाई गर्ने समयको सम्पूर्ण छ

व्यक्तिको जग्गालाई सिमसार भन्दै पोखरा महानगरपालिकाले कामै गर्न रोकेको विषयमा प्राइम टेलिभिजनमा प्रसारित समाचारको समाचारको महानगरले खण्डन गरेको छ केही समय अघि महानगरले विज्ञप्ति जारी गर्दै प्रस्तुत समाचारमा सत्यता नभएको भन्दै खण्डन गरेको छ तर प्रसारित सामग्रीमा भने तथ्य प्रमाणसहित स्वयं मेयरको व्यक्तिको जग्गालाई सिमसार भन्दै पोखरा महानगरपालिकाले कामै गर्न रोकेको विषयमा प्राइम टेलिभिजनमा प्रसारित समाचारको महानगरले खण्डन गरेको छ गत चै सत्ताइस गते खबर अन्वेषण कार्यक्रममा प्रसारित समाचार तथ्यहीन भएको दावी गर्दै महानगरले विज्ञप्ति नै प्रकाशित गरेको थियो महानगरले भ्रामक खबर भनेर दावी गरे पनि व्यक्तिको नाममा भएको जग्गालाई फेवातालको सिमसार भन्दै दुःख दिँदै आएको तथ्य कार्यक्रममा उजागर गरिएको थियो जबकि पोखरा महानगरले नै मालपोत कार्यालयलाई बुझाएको भूमिको विवरणमा यी जग्गाले आवास क्षेत्रको जग्गा भएको उल्लेख गरेको छ यो सिमसार क्षेत्र हो भनेर ऐनले नियमले कानुनले प्रचलित ऐन नियम कानुनले उल्लेख गरेको ठाउँ तँ हुँदाहुँदै जग्गा धनी दत्ता प्रमाणपूर्जा त प्राप्त गरेको हुँदैन त्यो नहुँदै जग्गा जग्गा धनी दत्ता प्रमाणपूर्जा प्राप्त गरिसकेको अवस्थामा होइन अब कुनै ऋिपी वा आग्रह पूर्वाग्रह आदि इत्यादि राखेर रा। कोही व्यक्तिको निजी प्रपर्टीमाथि जग्गा धनी दर्ता प्रमाण पूर्जा भएको जग्गामा र त्यो किसिमको चाहिँ उसले पूर्वाग्रही ढङ्गले त्यसलाई चाहिँ यो वा तो बाहना बनाएर उसको एउटा निजी सम्पत्तिको संवैधानिक हक अधिकारबाट वञ्चित गर्न पाइ पाउँछ जस्तो मलाई लाग्दैन कहीँ कतैबाट पनि त्यो होला जस्तो मलाई लाग्दैन पाइँदैन पनि अब यो हामीलाई यो स्थानीय पालिकाबाट भू उपयोग नियावली आइसकेपछि भू उपयोग नियावली आएपछि स्थानीय पालिकालाई यो जग्गाको वर्गीकरण गर्ने त्यो अधिकार स्थानीय तहलाई दिइएको छ त्यो स्थानीय तहले वर्गीकरण गरे अनुसार तपाईँले अहिले भनेको तिता जग्गाहरू यो आवासीय क्षेत्रमा खण्डीकरण गरेको भन्ने हामीलाई त्यो किसिमको चाहिँ औपचारिक जानकारी आएर त्यही अनुसारको कारोबार जग्गा प्रशासनको कारोबार हामीले गरेका छौँ होइन त्यो किताल नम्बर साबी कास्कीको छ अहिले भन्यौँ नि हामीले अहिले हालको चाहिँ चौबिस र साबिक चाहिँ छ त्यो वडाको चाहिँ जग्गाहरू अहिले आवासीय क्षेत्रको रूपमा खण्डीकरण गरेर पालिकाबाट हामीलाई प्राप्त गर्नुपर्छ त्यहाँ व्यक्तिले घर गार बनाउन कुनै उप छैन त्यहाँ अन्य कुनै समस्या भएको तपाईँहरूलाई जानकारी छैन होइन अब अब त्यस्तो कुनै कुनै विवादित लाग्दैन विवाद छ यी हामीसँग भनेर जानकारी आएको अवस्था छैन पोखराको पामेवासीले आफ्नो नाममा भएको जग्गामा माटो समेत हाल्न रोकेको महानगरले नजिकै रहेको अर्को जग्गामा भने प्लटिङ गर्न समेत छुट दिएको तथ्य कार्यक्रममा उजागर गरिएको थियो सो समाचारमा पीडित किसानहरूले मेयर धनराज आचार्यले दुःख दिएको गुनासो समेत पोखेका थिए बाजेदेखि त यो हाम्रो थाहै हो कसैसँग किनेको पनि होइन बेचबिखन गरिएको पनि छैन यो एकदम हाम्रो थायी जग्गा हो अबल जग्गा हो धान खेती गर्ने यही खेतको धानले हामी हुर्किएको र हाम्रो बच्चा बच्ची पनि यही धानबाट हुर्काउँदै गएका छौँ हामीले मुख्य कारण के भयो भन्दाखेरि बाटोको हाइट बढ्यो यहाँ पानी जम्यो महानगरले नाली बनाएर यहाँबाट फाल्ले भनेर हामीले वडाको सिफारीसहित लर पेस गरेका छौँ त्यसको वास्ता भएन आखिरी आएर हाम्रो जग्गा चाहिँ तलाउ बनेको हुनाले बाध्य भएर हामीले यो राजभाइलाई लो भाइ यति काम गरिदेऊ भनेर अनुरोध गरेर हामीले यो काम सुरु गरिएको हो यहाँ कुनै सिमसुहार पनि होइन रामसागर पनि होइन केही हो पनि होइन यो हाम्रो पूर्व हजुरबाज हिजुबाजेदेखि चाहिँ था हाम्रै थाई जग्गा हो यो चाहिँ यो यो, यो अब्बल अब्बल जग्गाका रूपमा दर्ता थियो दर्ता थियो अब्बल अब्बल तिरैतिरीमा अबल छ यसमा सिम छैन चार पनि छैन यो बेसकरी धान हुने खेत हो बाटाका कारणले चाहिँ नि निकास भएन पानीको अब यो चाहिँ नि डुबान पऱ्यो भनेर हामीले चाहिँ नि पूर्ण आँटेको त्यति नै हो सिमसागर हो भने बोट बसेर चाहिँ जाने यहाँदेखि त पूर्ण नपाइने भन्नु पऱ्यो नि सर हचुवा तालमा यहाँ त पूर्ण नपाइने भनेर आएर पाखा कुना कुनाको रोकेर रो, भएन नि जनतालाई त यसरी हुन्छ र सोही समाचारमा हामीले मेयरलाई किन स्थानीयले काम गर्न रोकेको सिमसार हो भने त्यसको रेकर्ड किन नराखेको तिरो लिन बन्द गर्ने र सामान्य बोर्ड राख्ने काम समेत किन नगरेको भनेर प्रतिक्रिया समेत लिएर प्रसारण गरेका थियौँ पामे क्षेत्र छ नि अहिले मास्तिपट्टिको त्यो क्षेत्र आवास क्षेत्र हो कि सिमसार पामेको माथिल्लो भाग जहाँ बस्ती छ त्यो त आवास क्षेत्र हो त्योभन्दा तलको खेत जति सबै सिमसार क्षेत्र हो तर तपाईँले आवास क्षेत्रमा घर बनाउन स्थानीयले माटो पुर्दाखेरि दिनुभएन छ माटो पुर्न पाइँदैन खेती गर्न पाइयो त्यहीँको त्यहीँको माटोमा चाहिँ लाग्ने खेतार लाग्न पाइयो नयाँ माटो लगेर त्यहाँ चाहिँ पुर्न पाइँदैन पछिल्लो एक वर्षमा त्यसो भने माटो लगेर पुर्न नपाइने भयो प्लटिङ कसरी भयो त्यो मेरो जानकारीमा छैन फेवा तालसँगै टाँसेर कैयौँ नयाँ संरचना बनेको अहिले पनि देख्न पाइन्छ तर त्यसलाई रोक्न छाडेर स्थानीय किसानको जग्गामा महानगरले दादागिरी शैलीमा काम गर्न रोकेको अन्य प्रमाण पनि हामीसँग सुरक्षित छ सो कुरा सुधार्नको साटो मेरा आचार्यले तथ्यहीन र गलत समाचार प्रकाशित गरेको भन्दै विज्ञप्ति निकालेर खण्डन गरेका छन् सरकारले अर्थतन्त्र सुधारोन्मुख रहेको दावी गरे पनि आँकडाले भने त्यस्तो देखाएको छैन आज संघीय संसदमा आर्थिक सर्वेक्षणको प्रतिवेदन पेश गर्दै अर्थमन्त्री प्रकाश शरण महतले विश्व आर्थिक मन्दीका कारण नेपालको आर्थिक वृद्धि दर शून्य दशमलव एक छ प्रतिशतमा खुम्चिने देखिएको स्वीकार गरे साथै चालु आर्थिक वर्षमा सरकारी लगानीको एक मात्र लाभांश प्राप्त भएको निराशाजनक आँकडा उनले प्रस्तुत गरे सरकारले अर्थतन्त्र सुधारको बाटोमा रहेको दावी गर्दै आए पनि तथ्याङ्कले भने नेपालको अर्थतन्त्र जोखिममै रहेको देखाएको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विश्व आर्थिक मन्दीका कारण यस वर्ष नेपालको अर्थतन्त्र समेत प्रभावित भएको दावी गरे आइतबार सङ्घीय संसदमा आर्थिक सर्वेक्षण दुई हजार उना अस्सी असीको प्रतिवेदन सार्वजनिक गर्दै उनले आगामी वर्ष आर्थिक वृद्धिदर दुई दशमलव एक छ प्रतिशतमा खुम्चिने देखिएको स्वीकार गरे गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी तिन दशमलव सात चार प्रतिशत र बागमती प्रदेशको सबैभन्दा कम एक दशमलव आठ प्रतिशत रहने उनको अनुमान छ अन्तर्राष्ट्रिय आर्थिक परिवेश र संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचन भई चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि टु पोइन्ट सिक्सटिन प्रतिशत हुने वान सिक्स प्रतिशत हुने अनुमान छ विश्व बजारमा पेट्रोलियम पदार्थ तथा खाद्यान्नमा भएको मूल्य वृद्धिका कारण समग्र आयातसँगै वस्तुको मूल्यमा दबाव परेको समेत अर्थमन्त्री डाक्टर महतले बताए यद्यपि पछिल्लो समय पेट्रोलियम पदार्थको निरन्तरको घट्दो मूल्यका कारण अन्य वस्तु तथा सेवाको समेत उपभोग्य बजार मूल्य घट्ने देखिएको डाक्टर महतले बताए साथै अर्थमन्त्री महतले हाल सञ्चालित कुल चौवालिस सार्वजनिक संस्थानमध्ये मध्ये उन्नाइसवटा संस्थान अझै घाटामा चलेको बताए अधिकांश सा सार्वजनिक संस्थानहरूको उपलब्धि नदेखिएको बताउँदै त्यस्ता संस्थानहरूलाई निजीकरण वा सार्वजनिक गर्न आवश्यक रहेको बताए प्रभावकारी रूपमा सञ्चालन हुन नसकेका र सार्वजनिक क्षेत्रमा राखिरहन आवश्यक नभएका संस्थानको पहिचान गरी थप पुँजी प्रविधि र सक्षम व्यवस्थापनसहित निजी क्षेत्रबाट सञ्चालन गर्न आवश्यक देखिएको छु सार्वजनिक क्षेत्रभित्र राख्न आवश्यक संस्थानको संरचनात्मक र व्यवस्थापकीय सुधार आवश्यक देखिन्छ चालु आर्थिक वर्षमा ऋण लगानी गरी कुल छ अर्ब अठार अर्ब रुपियाँ सरकारी लगानी रहेकोमा जम्मा छ अर्ब अठार करोड अर्थात् लगानीको एक प्रतिशत मात्र लाभांश प्राप्त भएको उनले बताए आर्थिक सर्वेक्षणमा केही सकारात्मक तथ्याङ्क पनि अर्थमन्त्रीले प्रस्तुत गरे सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ चौतिस हजार एक सय किलोमिटर पुगेको र कुल जडित विद्युत क्षमता दुई हजार छ सय छैसठी मेगावट पुगेको उनले उल्लेख गरे साथै आधारभूत तहमा विद्यार्थी भर्नादर बढेको खुद मातृ मृत्युदर तथा नवजात शिशु मृत्युदर घटेको लगायतका सकारात्मक सूचकहरू उनले प्रस्तुत गरे बाह्य क्षेत्रमा सुधार भएर सोधानान्तर स्थिति बचतमा रहेको विदेशी मुद्राको सञ्चित बढेको पेट्रोलियम पदार्थको मूल्य घट्दो दरमा रहेको र पर्यटन आवागमन बढ्दो दरमा देखिएकाले निराश भइहाल्नुपर्ने अवस्था भने नरहेको अर्थमन्त्री महतले दावी गरे अब टर्कीमा राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान सुरु भएको छ पहिलो चरणको निर्वाचनमा वर्तमान राष्ट्रपति वर्तमान राष्ट्रपति रेसेप तैय अर्दोआन र उनका प्रतिद्वन्दी कमल कल चदारुल मध्ये कसैले पनि पचास प्रतिशत मत प्राप्त गर्न नसकेपछि आज यी दुई बीच दोस्रो चरणको प्रतिस्पर्धा भएको हो टर्कीमा राष्ट्रपति बन्न पचास भन्दा बढी मत चाहिन्छ राष्ट्रपति चुनावको पहिलो चरणमा अर्दवानले उन्चास दशमलव पाँच प्रतिशत भोट पाएका थिए भने कमलले चौवालिस दशमलव पाँच प्रतिशत भोट प्राप्त गरेका थिए टर्कीमा अर्दोआन पछिल्लो बिस वर्षदेखि सत्तामा छन् टर्कीको इतिहासमा पहिलोपटक राष्ट्रपति छान्नका लागि दोस्रो चरणको मतदान गर्नु परेको हो अर्धुवानले चुनाव जितेको खण्डमा टर्कीले एक नयाँ शताब्दी देख्ने वचन दिएका छन् अर्धुवानले देशको थप विकास गर्ने बताउँदै आएका छन् दुवै उम्मेद्वारले आफू नै निर्वाचित हुने दावी गर्दै आएका छन् a sports News. राजधानीमा जारी सहीदी स्मारके डिभिजन लिग फुटबलमा न्युरोध टिम एनआरटीले सात दोबाटो युथ क्लबलाई पराजित गरेको छ आइतबार ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा एनआरटीले सात दोबाटो युथ क्लबलाई दुई एक गोलअन्तरले पराजित गरेको हो खेलको त्रिसठी मिनेटमा निकोलस सङले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाएका थिए खेलको सडसठ मिनेटमा सनम लिम्बुले गोल गर्दै एनआरटीलाई दुई शून्यको अग्रता दिलाए त्यसपछि खेलको सतहत्तरौं मिनटमा सात दोबाटोका शिव सुवेदीले गोल गरे पनि एनआरटी दुई एकले विजयी बन्यो जितसँगै एनआरटी बाइस खेलमा उन्तिस अङ्क जोडेर आठौं स्थानमा उक्लिएको छ सात दोबाटो बाइस खेलमा उन्तिस अङ्कका साथ छैटौं स्थानमा रहेको छ त्यस्तै ते आइतबार नै एन्फा कम्प्लेक्स सात दोबाटोमा भएको अर्को खेलमा मनाङले थ्री स्टार क्लबलाई एक शून्य गोलन्तरले पराजित गरेको छ मनाङको जितमा चेतन कुमार थारूले खेलको अडतिसौं मिनेटमा निर्णायक गोल गरे जितसँगै मनाङले बाइस खेलमा अठाइस अङ्क जोडेको छ स्टारको बाइस खेलमा चब्बीस अङ्क रहेको छ बजेटको आकार गत वर्षको भन्दा सानो हुने सत्र खर्ब हाराहारीको ल्याउने तयारी कृषि र युवा लक्षित कार्यक्रम प्राथमिकतामा केही बोर्ड तथा समिति खारेज गर्ने प्रधानमन्त्री दहालको भारत भ्रमणको तयारी तीव्र पूर्व प्रधानमन्त्री सहित विज्ञसँग परामर्श एजेन्डा प्रष्टसँग राख्न सुझाव देश र जनताको हितमा ब्रेक थ्रु हुन सक्ने अपेक्षा गणतन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रपतिद्वारा लगायत सयौंको कैद सजायमा निर्णय गरिएको सरकारको प्रष्टोक्ति टर्कीमा राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान जारी राष्ट्रपति बन्न पचास प्रतिशत भन्दा बढी मत चाहिने रो ए डिविजन लीग फुटबलमा न्यूरो टिम एनआरटी सँग दो बाटो योथ क्लब पराजित मणाङले थ्री स्टार क्लबलाई हरायो प्राइम न्यूज अहिलेलाई सकियो जसपछि कुप्रस्तुति जनता जान्न चाहन्छन् यी सित म लागो साथै हेर्दै गर्नुहोस्ला प्राइम टेलिभिजन नमस्कार